उद्योग संगठन मोरङ र मोरङ व्यापार संघले होम आइसोलेसनमा बसेका कोरोना संक्रमितका लागि निशुल्क टेलिमेडिसिन सेवा सञ्चालनमा ल्याएको छ क्युरा हेल्थ सङ्घको सहकार्यमा कोभिड उन्नाइसको दोस्रो लहरबाट संक्रमित भई घरमै एकान्तवासमा रहेका बिरामीहरूलाई विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य सम्बन्धी आवश्यक परामर्श उपलब्ध गराउने भएको हो आम मानिसमा वर्तमान समयमा छाएको डर त्रास र रा संक्रमितको मनोअवस्थालाई दृष्टिगत गरी सञ्चालनमा ल्याइएको यस मेडिसिन सेवा मार्फत सामान्य लक्षण भएका संक्रमितहरूलाई अस्पताल जानुपर्ने बाध्यता नपरोस् भनी घरमै बसेर विशेषज्ञ चिकित्सकहरूको निशुल्क परामर्श सेवा प्राप्त गर्न सकिने भएको छ साथै सामान्य लक्षणका संक्रमितबाट अस्पतालहरूमा हुने भिडलाई कम गर्दै अति संवेदनशील बिरामीहरू मात्र अस्पतालमा सहज स्वास्थ्य सेवा प्राप्त गर्न समेत सहयोग पुग्ने विश्वास लिइएको छ यो महामारीमा केही सानो सहयोग होस् भनेर टेलिमेडिसिन सेवा नेपालभरि नै शुरू क्यूरा हेल्थ के निर्देशक जयश्री जाजुले जाजू ने बताने क्यूरा हेल्थ बा फ्री टेलीएन भिडियो कन्फ्रेंसिंग स्टार्ट तपाईलाई एप डाउनलोड कर देर इज अ लॉन्ग लिस्ट ऑफ डॉक्टर्स यू कैन कनेक्ट विथ देम एंड अवेल दिस सर्विस देर इज ऑल्सो अ चैट सर्विस फॉर फ्यूचर कॉन्वर्जेशन्स अबाउट मेडिसिन यो सर्भिस सर्भिसर नेपाल पाउनुहुन्छ सामान्य लक्षणका संक्रमितहरूलाई घरबाटै चिकित्सकसँग जोड्न क्युरा हेल्थसँग सहकार्य गरिएको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दराले जानकारी दिनुभयो क्युरा एप भन्ने एप एउटा डाउनलोड गर्नुपर्छ जसमा तपाईँहरू विभिन्न डक्टरहरूलाई त्यहाँ भेट्न सक्नुहुन्छ डाक्टरले तपाईँलाई त्यहीँबाट औषधिहरू प्रिस्क्राइब गर्नुहुन्छ यो टेलिफोनको माध्यमबाट तपाईँ आफ्नो स्मार्टफोनमा यो क्युरा एप डाउनलोड गरेर

निशुल्क परामर्शन मोरङ मोरङ व्यापार यो सेवा प्राप्त गर्न सर्वप्रथम क्युरा हेल्थको एप्लिकेसन डाउनलोड गर्नु पर्नेछ एपमा देखाइए अनुसार कोभिड उन्नाइस इमर्जेन्सी खण्डमा गई सूचीकृत भएका चिकित्सकहरूका सा साथ एपोइन्टमेन्ट लिई उक्त सेवा प्राप्त गर्न सकिनेछ